मेरा साने लेख्नु भएको छ, मिनानुम पढेर चाहिँ एफडी पास गर्न सकिन्छ, मार्गो त पढ्नु पर्छ भनेको सुन्छु रे। मिनानु बुक पढेर होइन तपाईँले अब कसैले पास गरेको छ कसैले होइन फेल गरेको छ यो चाहिँ भन्न सक्ने कि तपाईँमा डिपेन्ड हुन्छ है फुल है। मैले अब मिनानु नियुङ्गो एन्फो सकाएर न्याट जेएलसिटी एक्जाम पास भएको मान्छेले त अब जिएफटी फेल गर्यो भन्दाखेरि जिएफटी आफ्नो एक्सपिरियन्स होइन, जिएफटी मैले तिनचोटिमै पास गरेको होइन, जिएफटीको पनि छुट्टै कोर्स हुन्छ क्या। तर तपाईँको एन्फो जिएफटी एक्जाम दिनको लागि मिनानु नियुङ्गो एन5 र एन4 एकदम आवश्यकता छ होइन, तर फर्मेटै फरक हुन्छ कि एक्जाम फर्मेटै होइन। तपाईँले त्यसै गरेर मार्गोतो इरुदोरी बुकहरू चाहिँ हल्का चाहिँ हेर्नु नै पर्छ कि, क्लास लिने नै पर्छ होइन, टिचरहरूको गाइडेन्स अलिकति लिने नै पर्छ कि होइन। अब मैले पास गर्न सकिन्छ भनेको होइन, पास गर्न नसकिने होइन, गर्न सकिन्छ तर होइन गर्न सक्ने मान्छेले मात्रै गर्न सकिन्छ, नत्र गाह्रै पर्छ कि त्यो है आफ्नो एक्सपिरियन्स भन्दाखेरि होइन त्यो, किनकि फर्मेटै फरक हुन्छ। त्यसै कारणले एन्फो सकायो भने होइन जिएफटी एक्जाम दिने तयारी हुनुहुन्छ भने चाहिँ जिएफटी क्लासहरूको मार्गुदो मार्गुदो भन्दा पनि इरोदरी मार्गुदोहरूको चाहिँ क्लासै लिनुहोला होइन। एन्फोले पुग्न त पुग्छ होइन, तर तपाईँको प्र्याक्टिस अलिकति पुग्दैन क्या, पास हुन पनि सक्छ फेल हुन पनि सक्छ होइन, यो चाहिँ ग्यारेन्टी दिन सक्छ। तर जिएफटी एक्जाम दिन साथीहरूले चाहिँ मार्गोतो इरोदुरी बुकहरू क्लासहरू चाहिँ बुकहरूको त्यो क्लासहरू चाहिँ लिनु भन्छु है म चाहिँ त्यही सजेस्ट गर्न चाहन्छु होइन। बेकारमा यतिको पैसा दिएर होइन, पहिला पो फर्महरू पाउन एकदम गाह्रो थियो त होइन, अहिले त त्यस्तो गाह्रो छैन होइन फर्महरू पाउन, अब त मान्छे पनि धेरै छैन होला है। त्यसै कारणले मिनानु सकाएको साथीहरूले मार्गोतो जिएफटी क्लासहरू चाहिँ लिनुहोला होइन। तपाईँहरूले क्लास त्यो के अरे कन्सल्टेन्सीहरू टर्नै भेटाउन सकिन्छ होइन, राम्रो कन्सल्टेन्सी युज गरेर पढ्नु होला भन्छु है म चाहिँ, सजेसन त्यही गर्न चाहन्छु है। विकास भुजेल सानो लेख्छ, दाजु वर्किङमा आउन ट्याटुहरूले के फरक पर्छ कि नै होला भनिदिनु न प्लिज है। विकास भुजेल सान होइन, अब तपाईँको इन्टरभ्यू के हुन्छ भन्दाखेरि है, इन्टरभ्यू दिँदाखेरि तपाईँको कुनै कम्पनीले तपाईँको ट्याटु भएको मान्छेलाई मन पराउँछ, कुनै ट्याटुले मन ट्याटु भएको मान्छेलाई मन पराउँदैन होइन, कुनै कम्पनीले सोध्छ कुनैले होइन कुनैले सोध्छ कुनैले सोध्दैन होइन, त्यो इन्टरभ्यूको कुरा हुन्छ होइन, त्यो चाहिँ कम्पनीको त्यसमा हेरेर हुन्छ है। अनि हाम्रो यो कम्पनीमा चाहिँ के हुन्छ भने त्यस्तो ट्याटु कपालहरूले केही फरक पार्दैन होइन, ट्याटु सबले ट्याटु हानेको विदेशी केटाहरू सब ज्यानभरि है हातभरि ट्याटु ट्याटु छ होइन। अहिले हेर्नुहोस् त मेरो कपाल हेर्नु है, कपाल पनि पाल्न पाएको छु होइन सबै, त्यो चाहिँ अब कम्पनी हेरेर हुन्छ है, कुनै कम्पनीले मन ट्याटु भएको मान्छे लिन्छ कुनै कम्पनीले ट्याटु भएको मान्छे लिँदैन, यो चाहिँ इट डिपेन्ड्स अन कम्पनी है। अब हाम्रो कम्पनीमा सब ट्याटु भएको साथीहरू छ होइन, हेर्नुहोस् अब कुनै कम्पनीमा ट्याटु भएको मान्छे लिँदै लिँदैन क्या त्यो है। तर अब के हुन्छ ट्याटु भएको मान्छेहरू चाहिँ अलिकति नराम्रो दृष्टिकोण होइन, यो चाहिँ अलिकति डेन्जर छ भने त्यो चाहिँ हुन्छ है। अब मलाई यहाँ होइन अलिकति ठुलो मान्छे भएको यस्तो गरेर यहाँ ट्याटु भएको मान्छे आएर भने त है यो मान्छे त डेन्जर छ कि क्या हो, चुरोट खाएको मान्छे देख्नुपर्छ होइन, ट्याटु यत्रो भएको होइन बडी अलि यस्तो भएको त्यो मान्छेहरू देखेर अलिकति हामीलाई पनि डर लाग्छ नि त होइन, यो मान्छे अलिकति खत्तमै छ कि क्या हो डेन्जर छ कि जस्तो लाग्छ नि त त्यस्तो है। भिडियो लामो भयो यार, अझै 5-6 कमेन्ट पढ्नु छ होइन। अनि त्यसैले कुनै कम्पनीले ट्याटु भएको मान्छे लिन्छ कुनै कम्पनीले ट्याटु भएको मान्छे लिँदैन होइन, यो चाहिँ कम्पनीको भरमा पर्छ है, नलिने भने होइन लिन्छ है, ट्याटु भएको मान्छे पनि लिन्छ हो चाहिँ कम्पनीमा भर पर्छ होइन। अनि सीमा विशेषले लेखेको, सर म ल्याङ्ग्वेजको लागि राम्रो कन्सन्ट्रेटको खोजीमा छु, प्लिज हेल्प गर्न सक्नुहुन्छ भने आशा गर्दछु रे है। मैले चाहिँ तपाईँलाई के सजेसन गर्न चाहन्छु भन्दाखेरि होइन, बेस्ट कन्सल्टेन्सीहरू चाहिँ अब सुरुमा त होइन तपाईँ कुन ठाउँमा बस्नु भएको हो त्यो ठाउँबाट चाहिँ आफूलाई पनि सुइटेबल हुनु पर्यो होइन, अनि त्यसपछि सबै ठाउँ कन्सल्टेन्सीहरू बुझ्नुहोस्, पैसा बुझ्नुहोस्, फी पैसा होइन सबै कुरा बुझ्नुहोस्, फेसिलिटी के छ सबै कुरा बुझ्नुहोस् होइन, सबै कुरा बुझेर मात्रै पढ्नु होला क्या, एकैचोटि पैसाहरू झ्याम्मै नदिनु होला होइन। मैले चाहिँ के सजेसन गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई चाहिँ रिवाई नेपाल भयो यो युनिभर्सल भयो होइन, उहाँ यही कन्सल्टेन्सीहरूमा चाहिँ पढ्नु होला भन्छु होइन, किनकि यिनीहरू चाहिँ नेपालको एसएसडब्ल्यू भिजाको लागि चाहिँ फेमस कन्सल्टेन्सीहरू होइन, फेमस कन्सल्टेन्सी भन्नाले धेरै स्टुडेन्टहरू पास गराएको छ कि त्यो है,
अब पास त गराएको छ होइन, तर पास गर्नु पनि आफ्नो मेहनत पनि भर भर पर्छ होइन। कन्सल्टेन्सीहरू त तपाईँलाई गाइड गरिदिने मान्छे होइन, टन्नै स्टुडेन्ट हुन्छ, त्यो स्टुडेन्टबाट पनि अब तपाईँ आफ्नो मेहनतमा जाने हो नि त। टिचरहरूले त जे होस् पढाइदिने मात्रै हो, उनीहरूले मेटेरियल्स प्रोभाइड गरिदिने हो, पढ्ने चाहिँ आफू आफूले हो क्या, सबै मेहनत गर्ने भनेको आफूले हो होइन। त्यसैले चाहिँ अब प्राय यो रिवाई नेपाल कन्सर्न यो रिवाई नेपाल युनिभर्सलहरूले चाहिँ धेरै स्टुडेन्ट पास गराएको हुनाले सोचीहरू भयो होइन, आना मुजिक भयोहरू टन्नै छ है कन्सल्टेन्सीहरू होइन। यिनीहरू सबै कुरा यिनीहरूले चलिरहेको कन्सल्टेन्सी भएर होइन, अनलाइनहरू फिजिकलहरू क्लासहरू सबै पढाएको हुनाले म चाहिँ यही कन्सल्टेन्सीहरू सजेसन गर्न चाहन्छु होइन। सबै कुरा बुझेर मात्रै आफूले चित्त बुझ्दो स्टुडेन्ट पनि हेर्नु होला होइन, कतिजना स्टुडेन्ट छ सबै कुरा चित्त बुझ्न लाग्दो लागेपछि चाहिँ पढ्नु होला क्या, अनि फी दिनुहोस् पढ्नुहोस् होइन। आफूमा चित्त बुझ्नु पऱ्यो नि त है, मैले चाहिँ त्यही भन्न चाहन्छु होइन। अर्जुन अर मजा सानले होइन, अर्जुन मैले के लेख्छ हेर आफ्नै स्पेलिङ मैले बुझेँ, अर्जुन अर मजा सानले लेख्छ। तपाईँको फेसबुक आइडी दिनुहोस् न सर है, मलाई प्रायःले भनिरहेको हुन्छ तपाईँको फेसबुक आइडी के हो भनेर होइन। मेरो चाहिँ सनिम तामाङ छ होइन, कसैको अब मेसेजहरू त धेरै आइरहेको हुँदैन, कसैको मेसेज मैले दिइरहेको हुन्छ, कसैको दिएको हुँदैन होइन, त्यसको लागि सरी सरी भन्न चाहन्छु होइन। भ्याएसम्म मैले सबैको चाहिँ हेलो भनेर समय चाहिँ मैले रिप्लाई दिइरहेको हुन्छु है। अनि मनदीप फुन सानले लेख्नु भएको छ, कति इयर्सको भिजा हुन्छ अनि मन्थली स्यालेरी कति हुन्छ? हो ब्रोड है, भिजा त तपाईँको 5 वर्षको हुन्छ होइन, 5 वर्षको भिजा, 5 वर्ष चाहिँ तपाईँले मजाले बस्नु पाइन्छ, तर भिजा चाहिँ 1 वर्षको हुन्छ, तपाईँले 1 वर्षमा थप्दै थप्दै जाने हो है। अनि स्यालेरीको कुरा गर्नुपर्दाखेरि एसडब्ल्यू भिजामा चाहिँ अलिकति स्यालेरी लो नै हुन्छ होइन, 170-180 जति चाहिँ बेसिक हुन्छ होइन। त्यो 170-180 चाहिँ तपाईँले रुम भाडा तिर्ने खानेहरू सबै आफ्नै हो होइन, 170-180 जति बेसिक हुन्छ त्योबाट चाहिँ, अनि खाने लाउने सबै कुरा होइन त्यहाँबाट सबै आफै हो होइन। त्यो चाहिँ बेसिक मात्रै होइन, अब ओटीहरू चल्छ होला, ओटीबाट 20-30 हजार कमाउँछ होला होइन, ओटी चल्ने साथीहरूमा है। अब कसैले त 60-70 हजार पनि बजाइदिन्छ अब होइन ओटीबाट। अनि मैले भन्थेँ होइन 170-180 जति चाहिँ बेसिक हुन्छ है। त्यसपछि एके नामै के लेखेको मैले के थ्याट एके कल कल हामी सरी है, सबैको नामहरू मैले के लेखेँ होइन हतार हतारमा है। दाई भाषामा बढी केलाई जोड रिप्लाई दिनु न रे भाषामा अब केमा रिप्लाई होइन, राम्रै क्वेसन हो उहाँले होइन। भाषा त पढ्ने भने अब के भाषा चाहिँ पढ्ने भन्दाखेरि जापानिज भाषा पढ्ने होइन, जापानिज भाषाको वर्ड मिनिङहरू होइन सबै घोक्नु पर्यो है, जापान आउनुको लागि चाहिँ वर्ड मिनिङ सबै होइन, वर्ड मिनिङ हो मेन होइन, वर्ड मिनिङ जानेपछि चाहिँ तपाईँले उनीहरूले भनेको कुराहरू त अलिक टिप्न सक्छ क्या होइन। त्यसै कारणले वर्ड मिनिङ खान्जेहरू चाहिँ प्राय होइन नेपालबाट यता आउँदै हुन्छ, N3 बुकसम्मको वर्ड मिनिङहरू होइन, त्यसले मिनानुनेङको N5 मिनानुनेङको N4 मिनिङहरू सब च्वाट पारिदिने, अनि त्यसपछि सोमातो N3 मिनिङ पनि पढेर आयो भने चाहिँ है यता चाहिँ कुनै पनि मन दाइ आउँदैन क्या होइन। समस्या त्यस्तो चाहिँ होइन, N5 N4 पढेको आउने मान्छेहरूलाई नि त्यो खासै त अब यो के हो त्यो के हो भन्न त सकिन्छ होइन, तर N4 मिनिङ सबै N5 मिनिङहरू त्यसपछि सोमातो N3 मिनिङहरू चाहिँ हेरेर आयो भने चाहिँ तपाईँको यहाँ चाहिँ लाइफ स्टाइल चाहिँ केही पनि समस्या हुँदैन जस्तो लाग्छ मलाई है होइन। जीवन जिउनको लागि चाहिँ यो दे त्यो देऊ यो खान्छु त्यो खान्छु त यतिकै भन्न सकिन्छ कि त्यो होइन, N5 N4 पनि नसकिने होइन, सकिन्छ होइन। भिडियो लामो भयो है, आइएम सरी फर द्याट सबैलाई। अनि अब सकिनेलाई होइन, दुइटा छ अब दुइटा सकिहाल्छ। सचिन गुरुङ सानले लेख्नु भएको छ, यस टुर्नामेन्टमा एकपल्टमै आउँदा डिपेन्डेन्ट ल्याउन ल्याएर डिपेन्ड ल्याउने उहाँले सोध्नु भएको, एसएडब्ल्यू भिजामा चाहिँ एकैपल्टमा डिपेन्डेन्ट ल्याउनु मिल्छ र भनेर सोध्नु भएको होइन, लङ टर्म बस्न पाउँछ कि प्लिज है। एसएडब्ल्यू भिजामा सुरुमा डिपेन्डेन्ट ल्याउनु मिल्दै मिल्दैन, 5 वर्ष तपाईँ आफै एक्लै काम भन्यो, 5 वर्ष बसिसकेपछि तपाईँले फर्दर प्रोसेसहरू पुरा गरिसकेपछि चाहिँ तपाईँ चाहिँ डिपेन्डेन्ट ल्याउन मिल्छ मजाले मिल्छ है, त्यसपछि डिपेन्डेन्ट होइन। 5 वर्ष चाहिँ बसेको हुनु पर्यो, त्यसपछि तपाईँको भिजा चाहिँ स्पेसिफिक स्किल वर्कर 2 जान्छ है,
त्यो पास गर्नुको लागि चाहिँ एक्जामहरू के हुन्छ होला, त्यो चाहिँ पास गर्नु पऱ्यो है। सुरुमा चाहिँ डिफेन्ट ल्याउनु मिल्दैन है। विकास पौडेल सानी लेख्नु भएको छ, काम चेन्ज गर्न मिल्छ कि नै यार दाई रे, नि काम चेन्ज गर्न मिल्छ कि नै यार दाई रे है। मिल्छ, किन नमिल्ने हो, काम चेन्ज गर्न मजाले मिल्छ होइन, मिल्न त मिल्छ। तर तपाईँले चाहिँ एक्जामहरू सबै पास गरेको हुनु पऱ्यो, ल्याङ्ग्वेज स्किलको एक्जाम पास गरेको हुनु पऱ्यो, त्यसपछि तपाईँले कम्पनी पाउनु पऱ्यो है, कुनै एउटा लयरको थ्रुबाट तपाईँले कम्पनी पाएपछि चाहिँ भइहाल्यो। कति हाम्रो मेरै अब सँगै आएको साथीहरूले दुई तिनजनाले होइन त्यसरी काम चेन्ज गरेको छ, एग्रिकल्चरमा आएको साथीहरूले नर्सिङमा चेन्ज गरेको छ, त्यसपछि एग्रिकल्चरको साथीहरूले होटेल लाइनमा चेन्ज गरेको छ है। मिल्छ है चेन्ज गर्न, बस तपाईँले चाहेको सर्टिफिकेट, चाहेको त्यो डकुमेन्ट के हो यो, चाहेको डकुमेन्टेसनहरू चाहिँ तपाईँले होइन त्यसमा चाहिने चिजहरू चाहिँ तपाईँले पास गरेको हुनु पऱ्यो क्या है। आजको भिडियो के कस्तो लाग्यो, भिडियो लामो भयो या था, 23 मिनट भएछ होइन, सधैँ लामो हुन्छ मेरो भिडियो, थै के भएको है, के कस्तो लाग्यो होइन भिडियो, आवाज पनि अलिकति बबाले आयो होला अहिले चाहिँ होइन, के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोला। अझै केमा इम्प्रुभ गर्नुपर्ने छ, आवाजमा अझै मैले इम्प्रुभ गर्ने नै गर्ने बाँकी छ है। आजको लागि यति नै गरौँ है त साथीहरू, के कस्तो लाग्यो, तपाईँहरूको कमेन्टहरू छुटाउनु भयो भने चाहिँ मलाई माफ गरिदिनु होला, यसरी नै माया सपोर्ट देखाइदिनु होला भन्दै आजको भिडियोबाट यहीँबाट म सनिम तामाङ बिदा हुन चाहन्छु। हस्त धन्यवाद, सी यु नेक्स्ट भिडियो।